हामी टिआरसीसँग सम्बन्धित बिललाई टुङ्ग्याउनु पर्छ भनेर लागिरहेका छौँ। विशेष गरी तिनजनाको एउटा हाम्रो संयन्त्र छ, त्यो लगातार हामी बैठक बसिरहेका छौँ। आज पनि हामीले बैठकमा गरेका छलफलहरूलाई यो कानुनी एङ्गलबाट पनि कसरी यसलाई हेर्न सकिन्छ, यसको फिनिसिङ गर्नका लागि आवश्यक पर्ने शब्दहरू कुन ढङ्गबाट उपयुक्त हुनसक्छ भन्ने गरी विशेष गरी आज कानुन मन्त्रालय सम्बद्ध अधिकारीहरू, सचिव लगायत आयोगका सचिव, कानुन मन्त्री र महान्यायाधिवक्ता सहित पनि आज हामी छलफल गऱ्यौँ। मूल ऐन, त्यसपछि संशोधित विधेयक, उपसमितिले निर्माण गरेका प्रतिवेदनहरू र हामीले बिचमा छलफल गरेका हाम्रा चाहिँ विभिन्न खालका विषयहरू, यी सबैलाई हामीले एकै ठाउँमा एउटै ब्यास्केटमा ल्याएर अब यसलाई चाहिँ कसरी व्यवस्थित ढङ्गबाट अब अगाडि बढाउन सकिन्छ भन्ने ठाउँसम्म अब हामी आइपुगेका छौँ। यसको अर्थ के हो भने अब हामी टिआरसी विधेयक करिब करिब अब टुङ्ग्याउने चरणमा हामी पुग्यौँ। तर आजको बैठक हामीले आज इन्डिङ गरेका छैनौँ, अब दुई दिन अहिलेसम्मको सबै छलफलहरूलाई एकुमुलेट गरेर अब हामी त्यसलाई ल्याउँछौँ। मैले भने पहिलाको मूल ऐन, संशोधन विधेयक, संसदीय समितिको उपसमितिहरूमा वा समितिमा भएका छलफलहरू र हाम्रो संयन्त्रको बिचमा छलफल भएर डेभलप भएका विषयहरू, सहमतिको वरिपरि पुगेका विषयहरूलाई पनि त्यसलाई कम्पाइल गरेर त्यसलाई एकुमुलेट गरेर एकै ढङ्गबाट ल्याउने कुरा भएको छ। र बिहिबार 8 बजे बैठक बसेर त्यो फाइनल हामीले चाहिँ डकुमेन्ट हेरेपछि त्यसको आधारबाट अनि त्यसलाई फिनिसिङ गर्छौँ। यस हिसाबले आज हामी बैठक इन्डिङ गऱ्यौँ। अब बिहिबार 8 बजे बस्छौँ र म यहाँहरूलाई यति भन्न चाहन्छु, अब हामी सबैले सबै जिम्मेवार बोधका साथ यसलाई सिङ्गो देशको मुद्दा बनाएर, विषय बनाएर, यो सत्तापक्ष र प्रतिपक्षको नभइकन सिङ्गो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषयसँग जोडेर यो अगाडि बढ्दा यो निष्कर्षमा पुग्ने अवस्था देखिन्छ। त्यस कारणले गर्दा हामीले त्यही गुड फेथका साथ, त्यही विश्वासका साथ यो काम गरिरहेका छौँ। मेरो विचारमा अब हामी एकदम 18 वर्षदेखि विभिन्न हिसाबले अप्स एन्ड डाउन भएर बसिरहेको, टुङ्गोमा पुग्न नसकेको, पीडितहरूले न्याय पाउन नसकिरहेको यो अवस्थालाई अब हामी लामो समयसम्म पीडितहरूलाई थप पीडाको कई श्रृङ्खलामा जोडिरहने अवस्थाको अब अन्त्य गर्छौँ। यो कानुनलाई अब चाँडोभन्दा चाँडो टुङ्ग्याएर यही कानुन बमोजिम, ऐन बमोजिम, आयोगहरू निर्माण गरेर ट्रुथ सिकिङ गर्दै पीडितलाई न्याय दिने, पीडकलाई आवश्यक कानुनी दायरामा सजायको तहमा ल्याउने गरी हामीले अब विधेयक बनाएर जाने त्यस चरणमा प्रवेश गरेका छौँ। यो एउटा महत्त्वपूर्ण एउटा उपलब्धिको नजिक पुगेका छौँ भन्ने लाग्दछ। मैले यति कुरा राख्छु, धन्यवाद।